नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म समा थापा। अभिव्यक्तिको सशक्त माध्यम मानिने कविताप्रतिको आकर्षण बढ्दो छ। पछिल्ला केही वर्ष यसका पाठक र यसमा रम्नेहरूको जमात पनि फराकिलो हुँदै गएको छ। यो बीचमा भोलिबाट राष्ट्रिय कविता महोत्सव सुरु हुँदैछ। यसको उद्देश्य के हो? भनिन्छ, हरेक समाज रूपान्तरण र क्रान्तिका बेला कविताले महत्त्वपूर्ण भूमिका खेल्छन्। हामी कहाँ आजकल कस्ता कविता रचिँदैछ? यसमा नयाँ पुस्ताको आकर्षण कस्तो छ? साथै आजका हाम्रा अतिथि नेपाल मातृभाषा प्रमुख पनि हुनुहुन्छ, प्रज्ञा भवनका। उहाँसँग मातृभाषाहरूको अवस्थाका बारेमा पनि चर्चा गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। भोलिबाट राष्ट्रिय कविता महोत्सव सुरु हुँदैछ। पहिला यो असारमा हुन्थ्यो, के अरे, यो पालि अलिकति ढिलो भयो, होइन? किन यसको कारण? हजुर हजुर, खास गरी अब भोलि एक दिन मात्रै हुने हो। कविता महोत्सव चाहिँ भोलि मात्रै हुन्छ र हिजो काव्य विमर्श भनेर एउटा कार्यक्रम सम्पन्न भयो। यो महोत्सवकै निरन्तरता हो। तपाईँले अहिले सोध्नुभएको जस्तो यो ढिलो हुनुको कारण चाहिँ यो एउटा परम्परागत रूपमा 2022 सालदेखि नै नेपाल एकाडेमीले आफ्नो जन्मोत्सवको अवसरमा राष्ट्रिय कविता महोत्सव गर्दै आएको एउटा परम्परा छ, त्यसैको निरन्तरता हो। तर यसपालि यो भूकम्पको कारणले हामीले त्यो समयमा चाहिँ सम्पन्न गर्न सकेनौँ। त्यसपछि दोस्रो पटक हाम्रो सम्माननीय प्रधानमन्त्री सुशील कोइरालाको देहावसान भयो अनि हामीले तय गरेको मितिसँग जुझ्यौँ। त्यसपछि फेरि हामीले चाहिँ नै सार्न पर्यो। अन्य विविध कारणहरू, नाकाबन्दीको पनि केही असर पर्यो र अहिले चाहिँ भोलि हामी गर्दैछौँ। अब 22 सालदेखि तपाईँहरूले हरेक वर्ष निरन्तर गरिरहनु भएको छ यो कविता महोत्सव, होइन? तपाईँलाई के लाग्छ, यो महोत्सवले नेपाली वाङ्मयलाई, कवितामा रुचि राख्नेहरूलाई, कलम चलाउनेहरूलाई के दियो जस्तो लाग्छ? होइन, यसले एउटा मुख्य गरी चाहिँ नयाँ कविहरूलाई एउटा प्लेटफर्म हो यो, र एउटा आफ्नै ढङ्गले कविहरू त आफ्नै आफ्नै ठाउँमा आफ्नै कुनामा साधनारत रहन्छन्। एउटा तप गरे जस्तो हो कविता लेख्नु भनेको त त्यो। अनि हरेक साल त्यो महोत्सवमा चाहिँ आएर चाहिँ कविले आफूलाई चाहिँ बाहिर प्रस्तुत गर्छ, एक्सपोज गर्छ र मैले यो रचना गरेँ भनेर उसले चाहिँ त्यहाँ भन्छ। त्यो एउटा अरूलाई, समाजलाई, राष्ट्रलाई भन्ने, कविता मार्फत भन्ने र आफ्ना विचारहरू सम्प्रेषण गर्ने चाहिँ नै कविले त्यो एउटा अवसर पाउँछ। खास गरी यो नयाँ कविहरूको लागि यो अत्यन्तै यसले चाहिँ नै अर्थ राख्छ। र त्यहाँ पुरस्कृत भइसकेपछि त्यो कविको एउटा स्टाटस बन्छ, उसले एउटा राष्ट्रिय रूपमा चाहिँ म एउटा सम्बोधित भएको एउटा कवि भएँ, एउटा स्थापित हुने प्रक्रियामा म गएँ भन्ने एउटा आत्मविश्वास पनि उसले आर्जन गर्छ। जस्तो तपाईँले भनिरहनु भएको छ नि, 22 सालदेखि हरेक वर्ष यो निरन्तर भइरहेछ, यो बिचमा धेरै कविहरू पनि यसले जन्मायो होला, नयाँ कविहरूलाई समाजमा स्थापित पनि गरायो होला, उनीहरूको परिचय अलिकति फराकिलो पनि बनायो होला। तपाईँलाई के लाग्छ, आजको दिनसम्म आइपुग्दा यो कविता महोत्सवमा सहभागी कविहरूको संख्या के छ? बढ्दो छ, घट्दो छ, के छ? संख्यात्मक दृष्टिकोणले चाहिँ अब ढाँट्नु हुँदैन। त्यहाँ सहभागिता जनाउने क्रममा चाहिँ अघि धेरै क्यारेमेचीदेखि कालीसम्मका प्रवासमा पनि रहेर चाहिँ नेपाली भाषामा आफ्नो साधना गरिरहेका स्रष्टाहरूले सहभागिता जनाएको हामी इतिहास पाउँछौँ। लगभग 1500-2000 कविहरूले त्यहाँ सहभागिता जनाउँथे भने अहिले त्यो घटेको छ। निसन्देह चाहिँ अहिले 200-250 मात्रै कविहरू आउँछन्। तर गुणात्मक रूपमा चाहिँ अझ म यसलाई चाहिँ बढेको ठान्छु। अहिले कविहरू त्यहाँ प्रस्तुत आफूलाई सहभागिता जनाउँदाखेरि म अब यहाँ सहभागी हुन योग्य भएँ भनेर मात्रै उसले दुईचोटि आफूलाई चाहिँ नि सम्झेर मात्रै उसले अब म चाहिँ यहाँ सहभागी हुँदा मेरो एउटा अर्थ रहन्छ भनेर मात्रै सहभागिता जनाएको देखिन्छ।
जस्तो यस्ता महोत्सवहरूको जीवन भनेकै मानिसहरूको सहभागिता कति मानिसहरू त्यसमा इन्गेज भए त्यसले पनि निर्धारण गर्छ होला तपाईँलाई के लाग्छ किन यो सहभागिता कम भएको मैले एज अ इन्डिभिजुअल पर्सनली हेर्दाखेरि हरेक मानिस अलिकति कवितामा रुचि राखेको जस्तो पाउँछु सामाजिक सञ्जालहरू धेरै नै सामाजिक सञ्जालमा आफ्ना भावनाहरू कविताको माध्यमबाट अभिव्यक्त गर्नेहरूको जमात बढिरहेको जस्तो महसुस हुन्छ फेरि यस्ता महोत्सवमा चाहिँ सहभागिता कम हुँदै गइरहेको छ के कारणले गर्दा हो यो आजकल आफ्ना रचनाहरू आफ्ना अभिव्यक्तिहरू पोख्ने थलो अलि फराकिलो भएको कारणले गर्दा यस्ता महोत्सवहरूको रोजाइमा नपर्या हो कि के हो निसन्देह हजुरले भन्नुभएको सही कुरा हो कुरा के हो त भन्दाखेरि अहिले धेरै अब कविहरूको लागि आफूलाई व्यक्त गर्ने स्पेसहरू धेरै भए एक्सिसहरू धेरै भए टेलिभिजन छ एफएमहरू भए सञ्चारका अन्य माध्यमहरू धेरै भए अब धेरै ठाउँमा चाहिँ यो रिसाइटेसन कार्यक्रमहरू चाहिँ नै हुने कविहरूको सोलो रिसाइटेसन पनि हुने सामूहिक रिसाइटेसनको कार्यक्रमहरू पनि हुने भएको कारणले गर्दाखेरि कविहरूले आफूलाई अभिव्यक्त गर्ने ठाउँहरू धेरै भयो त्यो कारणले नै हो एउटा यो त्यो त्यसलाई स्वीकार गर्नुपर्छ हामीले जस्तो अब हामी हाम्रो टिम गएको त 2 वर्ष मात्रै हुँदैछ हामीले 2 चोटि मात्रै यो गर्दैछौँ अब केही एकाडेमीको पनि कमजोरीहरू निश्चित रूपमा छ हामीले प्रचार प्रसार भने जति गर्न सकेका छैनौँ होला त्यो नपुगेको कारणले पनि होला र एउटा विश्वसनीयताको कुरा पनि छ नि त सामाजिक सञ्जालले यस्तो सशक्त माध्यम बनिराछ किन तपाईहरुले चाहिँ अर्को चाहिँ एउटा विश्वसनीयताको पनि कुरा हुन सक्छ कतिपय कमी कमजोरीहरू एकाडेमीले गर्यो कि हिजोका दिनमा जजमेन्टहरू गर्दाखेरि अथवा चाहिँ कविहरूलाई चाहिँ जस्तो पुरस्कारको राशिको कुरा पनि छ जस्तो अहिले बाहिर इन्डिभिजुअल्ली चाहिँ तपाईँको कविहरूलाई पुरस्कृत गर्दाखेरि राशिहरू धेरै छन् ठुल्ठुला राशिहरू भएका पुरस्कारहरू खुलिसकेका छन् एउटा कविले एउटा कविता लेखेर उसले पुरस्कृत भयो भने 1 लाखसम्म पाउने स्थिति बाहिर छ अरू बाहिर स्थापना भएका संस्थाहरूसँग छ तर हाम्रो एकाडेमीमा अलिकति त्यो कमी छ तर एकाडेमीले हरेक वर्ष आयोजना गर्ने कविता महोत्सवको चाम चाहिँ एउटा त्यो होइन घटेको त भन्न मिल्दैन तर केही कमी कमजोरी तलमाथि त भइरहन्छ तर यसलाई हामी अब आउने दिनहरूमा करेक्सन गर्नेछौँ हाम्रा त्रुटिहरू किन यो आकर्षण कम भयो त त्यसका चाहिँ त्यसलाई करेक्सन कसरी गर्ने भन्ने हामी उपायहरू खोज्नेछौँ अब कविहरूले आफ्ना रचनाहरू पठाइरहनु भयो होला होइन अब भोलि हुँदैछ भनेपछि त के छ कस्तो खालको रचनाहरू मानिसले गराएछन् कविहरूको के छ केमा बढी कलम चलाएका छन् नयाँ कविहरूले हजुर खास गरी अहिलेको कविहरूले भनेको लोकतन्त्रको पक्षमा एउटा सारमा भन्नुपर्दा लोकतन्त्रको पक्षमै नेपाली कविताको मेन स्ट्रिम छ तर कविहरूको इन्डिभिजुअल्ली कविहरूले आफ्नो विचार आफ्नै तरिकाले व्यक्त गर्न पाउँछन् त्यहाँ कुनै पहिले पञ्चायतकालमा जस्तो शीर्षक दिने चलन छैन अहिले त्यो हटिसकेको छ जस्तो यो शीर्षकमा लेख्ने भन्ने हुन्थ्यो त्यति बेला तर अहिले त्यो छैन अहिले स्वतन्त्र ढङ्गले कविहरूले आफूलाई व्यक्त गर्न पाउँछन् विचारको विविधता चेतनाको विविधता सौन्दर्य को चाहिँ अभिव्यक्तिको चाहिँ विविधताहरू चाहिँ हामी पाउँछौँ र मूल गरेर चाहिँ लोकतन्त्रको पक्षमा सामाजिक न्यायको पक्षमा अहिले भइरहेको राजनीतिक आर्थिक विकृति विसङ्गतिहरूको विरुद्धमा राष्ट्रियताको पक्षमा र खास गरी अहिले पहिचानको पक्षमा आफूलाई चाहिँ किनारीकृत सीमान्तकृत गरिएको ती आवाजविहीनहरूको आवाजलाई चाहिँ अहिलेको कविहरूले बोकेको देखिन्छ अब हाम्रो यो जुन डायस्पोरा छ हाम्रो लाखौँ नेपालीहरू चाहिँ विदेश गइरहेछन् उनीहरूको वेदनालाई उनीहरूको भावनालाई सम्बोधन गर्ने कविताहरू नै अहिलेको चाहिँ मूल प्रवाह चाहिँ देखिन्छ अब समाजलाई भनौँ न निर्देश गर्ने रूपान्तर गर्ने ताकत राख्छ कविताले होइन कविताकै माध्यमबाट कस्ता कस्ता क्रान्तिहरूमा कति महत्त्वपूर्ण योगदान पुर्याएको हाम्रो इतिहास छ विश्वव्यापी नै त्यस्ता ट्रेन्डहरू पनि चलिरह होला अरूका कविता त तपाईँलाई याद नहोला तर तपाईँको केही रचना आजको दिन सुहाउने सुनाइदिनुहोस् हजुर मसँग म एउटा गीत सुनाउँ यहाँलाई यो खास गरी कमलरी जुन प्रथा छ नेपालको एउटा
सामाजिक एउटा कुसंस्कारै हो मैले त्यो कमलरीहरु पनि उनीहरु एउटा आवाज विहीन उनीहरुको आवाज कमजोर छ एउटा लेखकले एउटा निमित्त नायकको भूमिका निर्वाह गरिदिने हो मैले एउटा गीत लेखेको छु त्यो गीत यहाँहरुलाई सुनाउँछु हस सुन रे सियाराम अब म तलाई परखन्न अब म देहात फर्कन्न सुन रे सियाराम सँगै शहर जाउँ भन्दा रोएर मान्दै मानिनस भगाई दूर देश लैजान तैले जान्दै जानिनस जब म चढे गाडामा अन्तिम पल्ट दिए हात तलाई पिपल प्यारो भो मलाई तान्दै तानिनस अब त एक्लै खेत खन अब त एक्लै माघीमान अब म तलाई परखन्न अब म देहात फर्कन्न सुन रे सियाराम आँसुको इनार जमेनी प्यार मेरो सच्चा छ जीवन मेरो अच्छा छ पेट मे मालिकको बच्चा छ अब म जान्छु थानामा अब म जान्छु अदालत सरकार बस्ने सहर होयो मैले जित्ने पक्का छ अब त एक्लै घोंगी टिप अब त एक्लै माछा झिक अब म तलाई परखन्न अब म देहात फर्कन्न सुन रे सियाराम धन्यवाद धन्यवाद अत्यन्तै सुन्दर रचना हामीलाई बयानै सुनाइदिनु भयो नि जस्तो तपाईले एउटा कमलरीको व्यथा पोख्नु भयो हाम्रो समाज तपाईले भन्या जस्तै यति विविध छ हैन आजको दिनमा वैचारिक स्वतन्त्रता पनि त्यतिकै छ एउटा कविलाई रचना गर्न सोच्नका लागि कुनै बन्देज छैन हाम्रो यो समाज अनि यति विविधता बोकेको समाज परिवेशमा नयाँ नयाँ कविहरू त पक्कै पनि जन्मिए होला हैन परिस्थिति पनि कति फराकिलो छ हेर्नुस् न क्रान्तिहरू भइरहेका छन् ती क्रान्तिले निम्ति आएका राम्रा नराम्रा पक्षहरू पनि छन् तिनमा पनि मानिसहरूले कलम चलाएका छन् तर नि अझै पनि भूपी शेरसन हैन त्यो लेभलका कविहरू नेपालमा जन्मिएनन् छैनन् भन्ने खालको बहस हुन्छ तपाईलाई यसमा तपाईको के छ विश्लेषण जस्तो अलिकति विगतका भनौ न अलिकति स्रष्टाहरूलाई पहिलेका स्रष्टाहरूलाई सम्मान गर्ने हाम्रो मनोविज्ञान हो वा साच्चिकै त्यस्ता प्रखर कविहरू आजको दिनमा हामीले नपाएको के लाग्छ यहाँलाई यस्तो हो अब सबै कवि चाहिँ तपाईको उम्दा हुन्छन् र तिनको सब इतिहास चाहिँ त्यति लामै हुन्छ र एउटा महान एउटा लेखक जो तपाईले भन्नुभयो भूपी शेरचन्दको नाम लिनुभयो त्यस्तै अब संसारमा जस्तो प्रधानमन्त्री लेभलको कविता आजको सुन्न पाइन्न भन्छन् नि प्रधानमन्त्री राष्ट्रपति त 5 वर्षमा फेरिन्छ नयाँ पाउँछौ हामी तर एउटा कवि पाउन त धेरै समय लाग्छ त्यो ग्याप किन भनेर अमेरिकामै अब जस्तो शेक्सपियर पाउन त धेरै समय लाग्यो त्यस्तै त्यो स्वाभाविक हो एउटा तपाईले उठाउनु भएको कुरा सही हो एउटा विलक्षण प्रतिभा त्यतिकै प्रतिभाशाली अर्को प्रतिभा पाउनको लागि एउटा युग कुर्नु पर्छ समय पर्खिनै पर्छ त्यो राष्ट्रले देशले तर जुन अहिले तपाईले उठाउनु भएको कुरा यो अन्तिम सत्य होइन अहिले कविहरू त्यतिकै चाहिँ सशक्त कविहरू छन् जस्तो ती कविहरू किन स्थापित हुन नसकेका हामीहरुमा यसको दुईवटा कुरा छ एउटा चाहिँ जस्तो एउटा कवि आफै मात्रै तयार हुँदैन उसले लेखेर मात्रै त्यो कवि हुँदैन समाजले राष्ट्रले पनि उसलाई कविको रूपमा स्थापित गराउने चाहिँ नि बाटोहरू अनेकौं छ नि त त्यो गराउनु पर्यो तर हाम्रो के छ भन्दाखेरि तपाईले भन्नु भएको मनोविज्ञान हाम्रो बढी अग्रजहरूलाई सम्मान गर्ने पिता पुर्खाहरूलाई त हामी देवताको रूपमै मान्छौं हाम्रो नेपाली संस्कृति हो त्यो नयाँ कविहरूलाई हामी त्यो स्थान दिन डराइरहेको छ राजनीतिमा पनि त त्यो देख्नुहुन्छ नि तपाई नयाँ नेताहरू नयाँहरू युवा नेताहरू अगाडि आउनलाई कति गाह्रो छ चुनावमै हारिसके कति हामीले एकदमै आशा गरेको नेताहरू मानेको नेताहरू भन्दाखेरि त्यस्तै हो एउटा कविको रूपमा पनि नयाँ कविहरू
स्थापित राम्रो लेख्दा लेख्दै पनि त्यही लेभलमा उनीहरू स्थापित हुनको लागि निकै ठुलो सङ्घर्ष गर्नुपर्ने हुन्छ त्यो अघि तपाईँले भन्नुभयो एउटा मनोविज्ञान छ हाम्रो नयाँहरूलाई त्यति स्वीकारि नहाल्ने र पुरानालाई चाहिँ महान अझ देवत्वकरण गर्दै जाने हाम्रो यो मनोविज्ञान छ भनेपछि आजको दिनमा पनि त्यस्तै प्रखर कविहरू हामी माझ हुन्छ प्रशस्त छन् हामीले मात्र एक्सेप्ट गर्न नसकेको हाम्रो जस्तो अब कवि बनाउने एउटा फ्याक्ट्री भनेको चाहिँ तपाईँको युनिभर्सिटीहरू पनि हो उनीहरूले नयाँ कविहरूको रचनालाई हेरिदिनु पर्यो पाठ्यक्रममा राखिदिनु पर्यो लु यो चाहिँ हाम्रो देशको एउटा ठुलो राम्रो प्रतिभा हो भनेर सम्बोधन गरिदिनु पर्यो अध्ययन गर्नु पर्यो नि त्यो अध्ययन गर्ने अब त्यो अध्ययन गर्नेतिर उहाँहरू अल्छी गर्नुहुन्छ अनि त्यो कोर्सहरूमा नराखिदिने सम्बोधन नगरिदिएपछि चाहिँ त्यो युवा कविहरूलाई अगाडि एउटा झ्वाटै देखिनको लागि चाहिँ नै गाह्रो भइरहेको स्थिति हो होइन भने तपाईँको यति ठुलो चाहिँ परिवर्तनहरू नेपालमा राजनीतिक परिवर्तनहरू सामाजिक परिवर्तनहरू यति छिटो छिटो भइरहेको छ 2007 सालदेखि तपाईँ अहिलेसम्म हेर्नुभयो भने पनि 4-5 वटा टाइम चाहिँ हाम्रो त्यो टाइम हो नि त चेतनाको समय हो त्यो चाहिँ त्यस्तो परिवर्तन भएछ त्यो सँगसँगै कविहरू आएका छन् नि त तर स्थापित हुन सकेनन् भने सकेनन् जस्तो नसकिरहेको स्थिति छ कविहरू त छन् तिनले राम्रो लेखिरहेका छन् तर स्थापित नभइरहेको कारण चाहिँ के हो अकाडेमीले पनि त त्यस्ता कविहरूको पहिचान गरेर उनीहरूलाई हजुर हजुर हो गर्नेतर्फ हाम्रो पनि दायित्व हो त्यो हामीले पनि गर्दैछौँ हामीले हाम्रो ठाउँबाट पनि गर्दैछौँ युवा कविहरूलाई यी हाम्रो यी प्लेटफर्महरू नै हुन् तपाईँहरूले वर्षमा एक दिन गर्नुहुन्छ त्यही कविता महोत्सवमा पनि आकर्षण घटिरहेको छ भनेर तपाईँले स्वीकारिरहनु भएको छ यो अकाडमी त यस्ता खालका साहित्यिक गतिविधिहरू वर्षैभरि बढाउनु पर्ने हो नि त होइन अहिले अकाडमीको हल म त्यही बाटोबाट कहिलेकाहीँ यसो पास हुँदाखेरि देख्छु स्कुलहरूका कार्यक्रमहरू कुनै एउटा कम्पनीका कार्यक्रमहरू अनेकौँ सौन्दर्य प्रतियोगिताहरूका लागि त्यो हल बुक गरिने एउटा थलो मात्रै भएको छ खै त साहित्य भाषा कला संस्कृति प्रवर्धनका लागि तपाईँहरूले कार्यक्रम यो यसबारे चाहिँ म 2 शब्द बोल्नै पर्ने भयो जस्तो हामीले हाम्रो एकाडेमीले चाहिँ धेरै कामहरू गर्नु शोध अनुसन्धानका कामहरू हुन्छन् हाम्रो र खास गरी अहिले नयाँ परिवर्तित सन्दर्भमा राजनैतिक परिवर्तन व्यवस्थाको परिवर्तन र सरकारको नीतिहरूले पोलिसीहरूले पनि के गरेको छ भन्दाखेरि हाम्रा कार्यक्रमहरूलाई चाहिँ बढीभन्दा बढी चाहिँ तपाईँको त्यो डिसेन्ट्रलाइजेसन गर्ने त्यसले गर्दाखेरि हामी चाहिँ जस्तो हामी गाउँ गाउँमा मफसलहरूमा एकदमै धेरै हाम्रो कामहरू भइरहेको छ के भइरहेको छ जस्तो भन्नुहोस् न तपाईँको मातृभाषा सम्बन्धी कामहरू दर्शन इतिहास भाषा समाजशास्त्र सम्बन्धी कार्यक्रमहरू चाहिँ तपाईँको हिजो अस्ति मात्रै झापामा हाम्रो भाषाको एउटा ठुलो कार्यक्रम भयो दार्जिलिङ सिक्किम आसामबाट नेपाली भाषी स्रष्टाहरू आउनुभयो र त्यहाँ ठुलो विमर्शको कार्यक्रम भयो पश्चिमतिर दाङसम्म पोखरा विराटनगर यसरी चाहिँ नै हामीले कार्यक्रममा हाम्रो बाहिर एकदमै भइरहेको छ रेगुलरली भइरहेको छ र जस्तो अनुसन्धानहरूको शोध अनुसन्धानको कार्यक्रमहरू पनि त्यत्तिकै भइरहेको छ विद्वानहरूलाई हामीले पठाइरहेका छौँ काम भइरहेछ तर त्यो चाहिँ तपाईँले भन्नुभयो जस्तो अलिकति हामीले देखाउन चाहिँ सकिरहेको स्थिति छैन हामीले यति गऱ्यौँ हजुर अब तपाईँको महिनामै भन्नुहुन्छ भने हाम्रो चाहिँ 5-10 वटा बुकहरू निस्किरहेको छ अनुसन्धानका राम्रा एन्थोलोजीहरू निस्किरहेको छ तर त्यो हामीले प्रचार प्रसार गर्न सकिरहेका छैनौँ यो चाहिँ हाम्रो कमजोरी म स्वीकार गर्छु हामीले काम गरिरहेका छौँ तर त्यो हामीले यस्तो काम गऱ्यौँ है गरिरहेका छौँ है भनेर जस्तो अघि तपाईँले भन्नुभयो जस्तो प्रतिभा हामीले प्रतिभाहरूलाई पुरस्कृत गर्ने हिजो अस्ति मात्रै हामीले घोषणा गरेका छौँ झन्डै 7-8 जना चाहिँ प्रतिभाहरू चाहिँ पुरस्कृत हुनुभएको छ भाषाबाट समाजशास्त्रबाट इतिहासबाट साहित्यबाट चाहिँ हामीले ती प्रतिभाहरूलाई चाहिँ गरेका छौँ र अब चाँडै त्यो राष्ट्रपतिज्यूको चाहिँ सम्माननीय राष्ट्रपतिज्यूको हातबाट चाहिँ पुरस्कार वितरण गरिँदैछ तर ती चिजहरूलाई चाहिँ हामीले देखाउन चाहिँ सकिरहेका छैनौँ अब तपाईँ मातृभाषा विभाग प्रमुख पनि हुनुहुन्छ नेपाल प्रज्ञा प्रतिष्ठानको नेपालमा कति 49 123 लगभग मातृभाषाहरू छन् र त्यसमा अस्ति हामीले चाहिँ मातृभाषा सम्बन्धी एउटा यस्तै भोलि हुने जस्तै सम्माननीय राष्ट्रपतिज्यूको चाहिँ प्रमुख आतिथ्यमा अन्तर्राष्ट्रिय मातृभाषा दिवस मार्च 21 को सन्दर्भमा चाहिँ हामीले चाहिँ विश्व मातृभाषा के अरे राष्ट्रिय मातृभाषा कविता महोत्सव सम्पन्न गऱ्यौँ जहाँ चाहिँ
Individual level, but any man is a rukutu, Mirafno Bhasa, Mali Jogana Gornu Persa, Provadan Gornu Persa money, the Chetanako level possible some makis of Boriko. Ectomidary Boriko, you just to Topeko, Eleu, Ekisimku Renesajas to you, Erapun Zagron just to Chain Topeko Stitisa, Oily, Nepal Kosandroma, Bairo Kostosatu, Abomobana Saktina, Ambro. Contest में नेपाल को संदर्भ में चाहिए सबने यो राजनीतिक यो इसको background में चाहिए सब तो बंदा है यो राजनीतिक परिवर्तन जून्सा नहीं इत्रो छुलो परिवर्तन बायो र सब पे मैनेजरले अपनो identity मौक को हूँ मौ अपनो अधिकार हरू को खोजी में चाहिए मैनेजर रचने सक्रिय बाय को स्थिति हो ऐले को हमरो नेपाल को स्थिति बने को तो एकदम ये हमरो त्यो बने को फिर क्यों तो बंदा है राष्ट्रीयता से एकदम मजबूत हुँदै गएको बलियो हुँदै गएको स्थिति हो सरकारी तौर बाट चाहिँ कस्तो प्रयास भइरा छ त्यो हजुर त्यसलाई सम्बोधन गर्नको लागि नै हामीले चाहिँ नि यस्तो कार्यक्रमहरू गर्दै छौं अब भावी योजना के छ केरे न्यूनतम बजेट हुन्छ तर त्यसलाई पनि त्यसैलाई चाहिँ एउटा अर्थपूर्ण बनाएर एउटा रिजल्ट चाहिँ राम्रो निकाल्नको लागि हामीले कामहरू प्रत्येक अब सक्ने हाम्रो क्षमताले हुन्छ नि क्षमताले सक्ने सम्मको कामहरु चाहिँ हामीले गरिरहेका छौ अ क्यारे लोपन्मुख मातृभाषाहरुलाई तिनीहरुको डकुमेन्टेसन गर्ने संरक्षण गर्ने चाहिँ नि कामहरु शोध अनुसन्धान गर्ने डिक्सनरीहरु निकाल्ने यस्तो कामहरु भइरहेको छ र सरकारको तहबाट जस्तो तपाईको विभिन्न प्राथमिक विद्यालयहरू पनि खुल्दै छन् सम्बन्धित मातृभाषामा र त्यो लोकालिटी जहाँ बोलिन्छ ती ठाउँहरूमा चाहिँ तपाईको स्कुलहरू को चाहिँ अध्यापनहरूको पनि एउटा चाहिँ प्रक्रिया अगाडि बढाउँदै छ एकदमै समय कम छ हजुर मुखारुङ जी तपाई आउनु भएको छ तपाईबाट के अन्तिममा छोटो के सुन्न सक्छौ हामी अब सुनाउनै चाहिँ त अहिले मसँग अब अरु रहेन के रे त के एउटा रचना भन्नु हुन्छ रचना रचना रचनाै त मैले अहिले अब अहिले चाहिँ तत्कालै सुनाउन सक्ने स्थिति भएन तर म यो अन्तिम अन्त्यमा म चाहिँ के आग्रह गर्न चाहन्छु भने हाम्रो भोलि नेपाल प्रज्ञा प्रतिष्ठानले जो यो राष्ट्रिय कविता महोत्सव गर्दै छ यसमा चाहिँ सम्पूर्ण जो सुनेर हेरेर अहिले हेरिरहनु भएको छ सबै सम्पूर्ण महानुभावहरूलाई चाहिँ आएर कविता सुन्नु भनेको चाहिँ एउटा राष्ट्रको आवाज सुन्नु हो जनता को भावना विचार सुन्नु अहिले के किनभने कवि त एउटा माध्यम हो कविले चाहिँ त्यहाँ के भनिरहेको हुन्छ भने उसको समाज को उसको देश को उसको उसको आवाज लाई चाहिँ उसले एउटा एउटा ठाउँमा ल्याएर एउटा वाणी को रूपमा ल्याएर उसले एउटा सुक्ति को रूपमा ल्याएर भनिरहेको हुन्छ त्यो सुन्नको लागि तपाईहरु चाहिँ भोलि जानु पर्छ नि त एकेडेमीमा आएर चाहिँ नि त्यसले चाहिँ दुईवटा काम गर्छ एउटा मनोरञ्जन पनि दिन्छ अर्को चाहिँ एउटा अहिलेको समाजलाई बुझ्न अहिलेको आम जनताको चेतनालाई बुझ्न त्यसले चाहिँ एउटा सघाउ गर्छ त्यसको लागि उपस्थितिको लागि धन्यवाद म यहाँलाई पनि चाहिँ म यो निमन्त्रणा हार्दिक निमन्त्रणा गर्न चाहन्छु नेपाल टेलिभिजन केरे हाम्रो यो कान्तिपुर टेलिभिजन लाई पनि म हार्दिक चाहिँ नि निम्तो गर्न चाहन्छु धन्यवाद हजुर वाउनु थियो प्राज्ञा एवं कवि श्रवण मुकारुङ भोलि राष्ट्रिय कविता महोत्सव हुँदैछ कविता महोत्सवको तयारी कस्तो छ र यसमा कस्ता कस्ता कविहरूको सहभागिता हुन्छ यो पटक यिनै विषयवस्तुमा केन्द्रित रहेर आज हामीले उहाँसँग कुराकानी गर्यौँ कान्तिपुर समाचार जारी छ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते